सब्सक्राइब गर्नुहोस् टेक्निकल भ्यू च्यानललाई र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा छिटो हेर्नको लागि। पोस्टपेड प्रयोगकर्ताको संख्या दिनबदिन बढिरहेको छ र जति पनि पोस्टपेडका ग्राहकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पोस्टपेड नम्बर लिइसकेपछि त्यसमा चेक गर्दाखेरि जुन ब्यालेन्स त्यसमा डिस्प्ले गर्छ त्यो ब्यालेन्स कति हो र त्यो ब्यालेन्सलाई कसरी बुझ्ने होला भन्ने एउटा जिज्ञासा उहाँहरूको मनमा रहेको हुन्छ। आजको यो भिडियोमा मैले तपाईँलाई पोस्टपेडको जति पनि एमाउन्ट छ हामीले कसरी चेक गर्न सकिन्छ र त्यसमा रहेको एमाउन्टलाई हामीले कसरी बुझ्न सकिन्छ यी सम्पूर्ण कुरा तपाईँलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल भ्यू च्यानल। सबैभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, अब टपिक सुरु गरौँ। अब सबैभन्दा पहिले मैले आफूसँग भएको पोस्टपेडको एमाउन्ट देखाउन चाहन्छु। जस्ट हामीले डायल पोइन्टमा जानुपर्ने हुन्छ। अब पोस्टपेडको एमाउन्ट चेक गर्नको लागि पनि सेम प्रोसिजर छ। हामीले जस्तो तरिकाले हामीले प्रिपेडमा चेक गर्छौँ त्यस्तै तरिकाले पोस्टपेडमा चेक गर्न सकिन्छ। हामीले जसरी एनटिसीको हामीसँग पोस्टपेड छ भने *400#, मैले एनटिसीको बारेमा नै बताउन गइरहेको छु तपाईँहरूलाई। अब यसमा कल गरिदिनु पर्ने हुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ, डियर कस्टमर, युर ड्यु एमाउन्ट इज ₹428.43 एन्ड युर एभाइलेबल क्रेडिट इज ₹1.3, ₹1.03। यसको अर्थ तपाईँले के बुझ्न सक्नुहुन्छ भने ड्यु एमाउन्ट भनेको यस्तो एमाउन्ट हो जुन एमाउन्ट तपाईँले खर्च गरिसक्नु भएको छ। एनटिसीको एउटा पोलिसी के छ भने यसले प्रत्येक 15 गते यो जति पनि एमाउन्टहरू छ हाम्रो यसलाई रिसेट गर्छ। त्यसैले गर्दाखेरि यो जबसम्म त्यो 15 गतेको टाइम पुग्दैन तबसम्म यसलाई यो एमाउन्ट यहाँ डिस्प्ले गरिरहेको हुन्छ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ युर ड्यु एमाउन्ट इज ₹428। यसको अर्थ के भने 15 गतेदेखि लिएर अहिलेसम्मको जुन एमाउन्ट छ मैले आफ्नो मोबाइलमा ₹428 खर्च गरेको छु र मसँग अहिलेको एभाइलेबल क्रेडिट भनेको 1.3 पैसा छ। यसको अर्थ अब जब त्यो यो रिन्यू हुन्छ अर्को पटक, रिन्यू हुने क्रममा यो 428 यहाँबाट रिड्युस भएर तपाईँले यो ड्यु एमाउन्टको जुन तपाईँले खर्च गर्नुभयो यो रिड्युस भएर अटोमेटिकली जिरोमा जान्छ र तपाईँले फेरिबाट यसको जुन मिनिमम ब्यालेन्स छ ₹380 मन्थली जुन तपाईँले पेड गर्नुपर्ने हुन्छ ₹380 तपाईँले रिचार्ज गर्नुपर्ने हुन्छ र त्यो अटोमेटिकली तपाईँको एकाउन्टमा एड हुन्छ। अब मैले तपाईँलाई यसमा केही एमाउन्ट एड गरेर पनि देखाउन चाहन्छु कि अब मैले रिचार्ज गर्दाखेरि यसमा कसरी इन्क्रिज हुँदो रहेछ, त्यहाँबाट मैले बताउनेछु तपाईँहरूलाई। मैले ई सेवालाई यसमा लोड गर्दैछु। लानुहोस्, मैले ₹100 ट्रान्सफर गरेको छु, यहाँ डिस्प्ले पनि गरेको छ, यहाँ हेर्न सकिन्छ हामीले। रिचार्जिङ ₹100, जिएसएम भ्यालु रुपिज यति, फल्लो नम्बरमा चाहिँ एड गरियो भनेर बताएको छ। अब हामीले यसमा फेरिबाट चेक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, अहिले मैले देखाउँदाखेरि ₹1.03 थियो भने अहिले पनि मैले ₹100 रिचार्ज गर्दाखेरि जुन ड्यु एमाउन्ट छ त्यसबाट कुनै पनि डिक्रिमेन्ट भएको छैन र ड्यु एमाउन्ट जस्ताको तस्तै छ, यथावत छ। यसको अर्थ तपाईँले के बुझ्न सक्नुहुन्छ भने गएको 15 गतेदेखि लिएर अहिलेसम्म तपाईँले जुन एमाउन्ट युज गर्नुभयो त्यो ₹428 एमाउन्ट तपाईँले यसमा खर्च गर्नुभएको छ र अब तपाईँले रिचार्ज गर्नुभयो 101 यसमा देखाएको छ भने यसको अर्थ अब मैले यसबाट खर्च गर्दाखेरि यो एभाइलेबल क्रेडिटबाट खर्च हुन्छ र त्यो खर्च भएको एमाउन्ट ड्यु एमाउन्टमा एड हुँदै जान्छ। यस्तो तरिकाबाट प्रत्येक महिनाको 15 गते एनटिसीले फेरि त्यसलाई रिन्यू गर्छ र रिन्यू गर्दाखेरि अटोमेटिकली तपाईँले प्रत्येक महिनाको 15 गते ₹380 जुन यसको मिनिमम क्रेडिट लिमिट छ त्यो लिमिट तपाईँले रिचार्ज गरेर तिर्नुपर्ने हुन्छ र त्यसपछि फेरि तपाईँको अटोमेटिकली ड्यु एमाउन्ट थपिँदै जान्छ र तपाईँले फुल्ली जुन 15 गतेसम्म अर्को महिनाको 15 गतेसम्म जुन ड्यु एमाउन्ट युज गर्नुहुन्छ त्यो एमाउन्ट यहाँ डिस्प्ले गर्छ र तपाईँको क्रेडिट एभाइलेबल क्रेडिट देखाउँछ। जति पनि तपाईँले खर्च गर्नुहुन्छ त्यो तपाईँको रहेको एभाइलेबल क्रेडिटबाट तपाईँले खर्च गर्ने हो। भनेपछि यस्तो तरिकाले तपाईँले सहजै बुझ्न सक्नुहुन्छ कि हामीले पोस्टपेडमा लिएको जुन ब्यालेन्स छ त्यो ब्यालेन्सलाई हामीले सहजै बुझ्न सक्छौँ कि कस्तो तरिकाबाट यहाँ राखिएको छ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यदि तपाईँलाई यो भिडियोसित सम्बन्धित कुनै कमेन्ट वा जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको शब्द जवाब दिने प्रयास गर्नेछु। र साथसाथै यदि तपाईँ फर्स्ट टाइम टेक्निकल भ्यूका भिडियो हेर्दै हुनुहुन्छ र टेक्निकल भ्यूलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।